हेलो एन्ड वेलकम ब्याक गाइज, न्यू भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि आज के छ खास विशेष कार्यक्रम भनेपछि, हाम्रो आज यस्तो पागल जस्तो बौला जस्तो भएको छ नि, यसलाई चाहिँ पुरा होइन ब्युटिफुल बनाइदिने होइन, मेकअप सेकअप गरेर यो मान्छेलाई होइन, मतलब यो कपाल सपाल छ नि अलिकति मिलाउनु पऱ्यो क्या। यसो गाडीमा हिँड्दा पनि यता यता आँखामा छिर्छ होइन, अलिअलि हल्का चलाउँदै पनि छु, चलाउँदा पनि यता साइडबाट झ्यालबाट हावा छिर्यो भने त्यस्तोमा छिरेर आँखामा कस्तो हुन्छ क्या। अनि त्यही भएर यो पनि काट्नु पऱ्यो, यो पनि काट्नु पऱ्यो, ब्याकै थिएन क्या। ओखल ढुङ्गामा काटौँ भनेको 200 पो भन्दो रहेछ यार, कपाल र दाह्री काटेको। अनि हाम्रोतिर त जग्गा है पुरै खाली खाली छ है, एकदम देख्न सक्नुहुन्छ है। यो जग्गाहरूको दाम छ अहिले समथिङ होइन 30-40 lakh होला होइन यो एरियाको, किनभने ठुलो बिल्डिङ छ, यतापट्टि हाम्रो बजार एरिया भइहाल्यो, यो सबै कुरो एकदम सर्भिस भनेपछि एकदम चाँडो र छिटो मिल्ने एरिया हो क्या। त्यही भएर यहाँ यो अहिले प्लोटिङ पुरै खाली छ, र म त जग्गा दलाल भए क्या हो यत्रो है, दामी छैन नेचर पनि आज कुल छ यार। म कपाल काट्ने दिन चाहिँ नेचर चाहिँ कुलै हुनुपर्छ, किनभने अब हिलो रहेछ त यार, हिलोमै बाख्रा ठोकठाक गरिदिएको छ, मतलब पगा लगाइदिएको छ होइन। ल हिलो हिलो छ यार, यत्तिको त म त टेकेर गइहाल्छु, केही छैन। अनि कत्रो ठुलो गरेको भैँसी खानासाना पनि खाएको छैन, पहिला कपाल सपाल काट्ने, नुहाई धुवाई गर्ने, त्यसपछि खाना खाने, अनि त्यसपछि कहाँ गइन्छ सो आई डोन्ट नो, तपाईँहरूको भिडियोमा कन्टिन्यू बस्नु। सो गाइस, कपाल सपाल काट्ने ठाउँमा पनि आइसक्यो, अब मेरो पालो चाहिँ अब आउनै बाँकी छ, अझै एकजना भाइको आधी भइसकेको छ, अब साथीलाई आधी होइन पुरै बनाइसक्छ, त्यसपछि मेरो पालो हुन्छ अलिअलि सब कुरो बनाउन होइन, बनाइसक्यो वरिपछि त्यसपछि त गाडीमा आरामले गइन्छ है, नत्र भने यता उता छिर्नै हुन्छ। यो लामो कपाल भएर धेरै टेन्सन भइरहेको थियो, कपाल सपाल पनि काटियो होइन, कस्तो देखिरहेको छ मलाई होइन, पुरै सानो सानो पार्दै होइन कपाल सपाल। अब घर सर पनि आइसक्यो, खाना साना खाने, त्यसपछि भेनाकामा जानुपर्ने हुन्छ, सो गर्मी पनि छ आज, खाना खाने त्यसपछि जानुपर्ने हुन्छ। यो सानो गाडी चढेर आएँ, गर्दन यस्तो दुखेर, म पनि झडेँ, काका पनि झरौँ, कहाँ तपाईँ घर चाहिँ कता हो नि? यहीँ हो यतातिर, ए म पनि यहाँ भेनाकोमा आएको क्या, यहाँ जो मेरो गाईघाट, यस्तो गर्दन दुखेर गाडी छैन, यो अलिक भनौँ न होइन सानो गाडीको, यो यस्तो हुँदो रहेछ कि, यस्तो भन कपाल काटेर झर्नु कस्तो, मलाई आफ्नै अनुहार हेर्न पनि मन लागिरहेको छैन होइन, के भन्नु गाई चाहिँ पोखाना सोपडा भइरहेछ अरे क्या। आफ्नो चाहिँ अब जानु पऱ्यो भेनागाउँ, गएर खामसाम सकाइदिनु पऱ्यो, 12 पनि बज्न टन्टलापुर घाम निक्लिरहेको छ अहिले, चाहिँ कपाल काट्दासम्म त ठिकै छ, भैँसीहरूलाई ठिक्क हो क्या, बर्खामा हिलो खेल्दै बस्दै पानीमा होइन, के भन्नु है, त्यही हो। ल भेनागाउँमा गएर काम चाहिँ गर्नु पऱ्यो, के कसो हुन्छ। A few moments later. अहिले त हामी कदमा पुगिसक्यौँ है, अनि के भने खासमा अब भेनाको काममा त्यो गर्नुपर्ने, तर त्यो भएन होइन, हाम्रो चाहिँ अब मिडियामा चाहिँ जोडी एस्टिमेन्ट हाल्नुपर्ने हो, अनि त्यही भएर हामी यस्तै 12-1 बजी त्यहाँबाट निस्क्यौँ। अहिले त हामी काटै भन्दाखेरि कदमा पुगिरहेछौँ, यो हेर्न सक्नुहुँदैन कदमा, यतादेखि विराटनगर कत्ता कत्ता झापा मोरङ काकर भिट्टा निक्लिने यताबाट होइन, लोकेसन आइ गाइज, अनि यताबाट चाहिँ हामी जान्छौँ होइन, म यता साइड हेर्नुपर्छ, बाटो बनेको छैन, अस्ति 3-4 महिना
अगाडि आएको थिएँ, उत्खनन गरेको थियो बाटो, अहिले पनि उत्खननमै छ है, पिच जब पहिलाकै छ। छेउछेउमा त यो चार लेन कति लेनको बाटो बनाउन आँटेको, यो छेउछेउ चाहिँ अलिक बाटो साटो हो, खन्न पाएको छ है। अझै यो पिच गर्न खन्न धेरै टाइम लाग्ने रहेछ, अनि पिचको निकाल्न है यस्तो छ। अब लान पुगेपछि हेरौँ लानको चाहिँ अवस्था कस्तो छ है गाइस। गाइस लानको अवस्था पनि त्यस्तै छ है, अलिकति त्यहाँ चाहिँ पिच सिच रोड सोड यस्तो बनाइदिएको थियो, नत्र भने अझै बन्नै बाँकी छ है, लास्टै धुलो उड्ने रोड भइसकेको छ। लानमा पनि धेरै गाडी घोडा चल्छ क्या, आमामा यो साइड सब आँप बजार हेर्नु न, आँप बजार आँपै आँप यार बम्बई, मलाई चाहिँ बम्बई कुन आँपै नाम पनि भेट्यो आँपको यार, बम्बई के भन्छ होइन। ओहो गाइस, गोल बजार होइन, हामी चाहिँ अहिले गोल बजार आइपुग्यो है, यो गोल बजार देख्न सक्नुहुन्छ, गोल बजार यही हो है। गोल बजारको भ्यू अहिले यस्तो छ है, रोडहरू चाहिँ धमाधम गोल बजारदेखि नै बन्दैछ, आम्मा ट्र्याक्टरको मोडा हेर न, यस्तो तरिकाले मोड दिँदैन होइन, कति जाम हुन्छ क्या गोल बजारमा पनि। गोल बजारदेखि मिर्ची या दाना हामीलाई कति टाइम लाग्छ भनेपछि थोरै लाग्छ, नजिकै पर्छ यहाँदेखि। आँपको बजार गाइस, आँपको बजार है, यता गोल बजारमा पो ठुलो ठुलो आँप रहेछ यार, माको छ माछाको बजार। ओहो सक्यो गाइस गोल बजार। हाम्रो त गाइस है आउँदा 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 बाटोमा के भयो होइन, पट्टा सट्टा के भाँचिएको छ अरे, मलाई त त्यो पनि थाहा भएन होइन। अब सबै तिनीहरू चेन्ज गरेर अनि सोरे सिमेन्टमा जाँदा ओर्दा होइन, लोड गर्दासम्म त धेरै टाइम लाग्नु भयो, अब फेरि यतै रात बसिन्छ जस्तो छ। आज पनि उतापट्टिको भाँचिएको छ होइन पट्टा, यत्रो सानो भाइ छ, यत्रो सानो भाइले यस्तो खोल्छ होइन, यो पट्टा भन्छ नि, यस्तोलाई पट्टा भन्दो रहेछ, यो भाँचेको रहेछ अलिकति उठेको छ त्यही भागमा, पाहाडमा फेरि यो गयो भने यो चक्का घुम्दै घुम्दैन, यस्तो दुःख हुन्छ होइन, त्यो भएर अहिले नै यसलाई मर्मत हानिहाल्ने, त्यसपछि लोडसोड हुन्छ, त्यसपछि कन्टिन्यू जानु पर्ला जस्तो छ। अब कति बेला लाग्छ टाइम निकै, यहाँ पनि नयाँ पट्टा त इन्ट्री भयो होइन, हाम्रो ट्रक अगाडि गइरहेको छ, यस्तो छ फ्याक्ट्री, अस्ति पनि देखाइसकेको थिएँ, अब धेरै रात पनि परिसक्यो गाइस है, फ्याक्ट्रीमा यताउति भिडियो गर्न पाइँदैन होइन, सेक्युरिटीले हान्छ यस्तो त्यस्तो देखायो भने। अब आजको भिडियो यति चिनि फर्किन्छ, नेक्स्ट भिडियोमा हेरौँ होइन, जति सक्दो म गरेँ भने चाहिँ देखाउँछु कता कता भयो भने है। ल गाइस ल फिर्के पुगाइदिनु भयो, थ्याङ्क यू सो मच, ल चिलिङ फर्क्यो आजको भिडियो, फ्याक्ट्री चाहिँ यही है गाइस।